सो नेक्स्ट हामीसँग छ इक्विभ्यालेन्स रिलेसन चेक गर्ने एक्जाम्पल। अब यसमा हामीले यो एउटा सेट छ ए भन्ने, बट हामीलाई रिलेसनको लागि एउटा कन्डिसन दिएको छ, द्याट इज आर इज इक्वल टु एबी ए माइनस बी चाहिँ हाम्रो इभन भएको केसमा। अब यो सेटलाई हामीले यही रिलेसनवाला सेट बनाउने हो भने त फर्स्टमा हामीले ए क्रस ए को कार्टेसियन प्रोडक्ट गराउनु पर्यो। ए क्रस ए को कार्टेसियन प्रोडक्ट गराउने बित्तिकै हामीसँग 1 को 5 वटा पेयर बन्छ, 1 1 1 2 1 3 1 4 1 5 गर्दै 2 को 5 वटा, 3 को 5 वटा गर्दा 5 को त हामीसँग कति 25 वटा पेयरको इलिमेन्ट चाहिँ के हुन्छ हाम्रो ए क्रस ए भित्र पर्छ। देन अब फेरि यो 25 वटाबाट हामीले चाहिँ के गर्नु पर्यो, त्यो दुईटा सब्ट्र्याक्ट गर्दाखेरि इभन कुन हुन्छ त्यो फाइन्ड आउट गर्नु पर्यो, त्यसको सेट गराउनु पर्यो। देन बल्ल हामीले चाहिँ त्यो रिलेसन इक्विभ्यालेन्स हो कि नै चेक गर्नु पर्यो। गर्दा हामीसँग यो 25 वटा लेख्दै हामीलाई चाहिँ एकदम लङ हुन्छ। सो अब हामी के गरिन्छ, डाइरेक्ट यो गिभन दिएको रिलेसनको कन्डिसनबाट त्यो रिलेसन इक्विभ्यालेन्स हो कि नै भनेर चाहिँ कसरी थाहा पाउने भन्ने कुरा चाहिँ चेक गरिन्छ। सो सोलुसनमा हेरौँ, आर इज इक्वल टु हामीसँग के छ एबी वेयर हामीलाई के दियो ए माइनस बी इज इभन भनेर दियो, वेयर एबी बिलोंग्स टु ए। अब हामी यसमा के गरौँ, रिफ्लेक्सिभ प्रोपर्टी हेरौँ। रिफ्लेक्सिभ प्रोपर्टीमा हामीले गिभन रिलेसन रिफ्लेक्सिभ चेक गर्नु छ। रिफ्लेक्सिभ चेक गर्नलाई हामीसँग रिफ्लेक्सिभमा के हुन्छ भन्ने हामीलाई थाहा छ, ए बिलोंग्स टु आर भन्ने हामीलाई थाहा छ। सो यसमा ए पनि ए भयो, बी पनि के हुने भयो, सेम हुने भयो। सो फ्रम द गिभन रिलेसन अब यसमा त हाम्रो ए बिलोंग्स टु आर हुन्छ। सो ए माइनस ए भनेको के हुने भयो, 0 हुने भयो। यो भनेको त 0 चाहिँ के हो, 0 अलवेज इभन हो। सो 0 इज अलवेज इभन भनेपछि यसबाट हाम्रो के भेरिफाई भयो, दस ए माइनस ए इज इभन। यसले हामीलाई के सो गर्यो, देयरफोर A, A belongs to R. Hence, R is reflexive. अब यसमा सबै इभन नम्बर चाहिँ सबै हाम्रो यो रिलेसन आरमा आएको छ। अनि त्यसपछि हाम्रो यो ए माइनस ए वाला रिलेसन रिफ्लेक्सिभको जुन रिजल्ट हुन्छ ए माइनस ए यसको केसमा त्यो पनि जहिले पनि के हुन्छ, इभन हुन्छ भन्ने बित्तिकै त्यो सबै इलिमेन्ट चाहिँ ए चाहिँ के हुने भयो, आरमा बिलङ गर्ने भयो। ए ए आरमा बिलङ गरेपछि के भयो, त्यो हाम्रो रिजल्ट रिफ्लेक्सिभ भयो, हाम्रो रिलेसन रिफ्लेक्सिभ रिलेसन भयो। देन नेक्स्ट सिमेट्रिक रिलेसन छ। अब सिमेट्रिक रिलेसन भेरिफाई गर्नलाई अब हाम्रो चाहिँ के हुने भयो, एबी आरमा बिलङ गर्छ, बीए आरमा बिलङ गर्छ भने यिनीहरूको डिफरेन्सको मोडुलस त के हुन्छ, त्यो इक्वल हुन्छ। भनेको 1 - 2 थियो, -1 लाई मोडुलस गर्यौं, 2 - 1 थियो, 1 भयो। गर्दा 1 1 इक्वल हुने भयो। यो ए थियो, यो बी थियो, 1 2 केमा बिलङ गर्यो, आरमा, एन्ड 2 1 पनि केमा बिलङ गर्यो, आरमा। भनेको यो बीए थियो। भनेको हामीलाई यसबाट के थाहा भयो भने, फ्रम द गिभन रिलेसन A minus B is equal to B minus A. अब त्यो इभन नम्बरको सेट चाहिँ सिमेट्रिक हुनको लागि अब हामीसँग के हुनु पर्यो भने, हामीले के सो गर्नु छ, ए बी पनि आरमा बिलङ गर्छ, बी ए पनि आरमा बिलङ गर्छ भनेको यो दुईटै इलिमेन्ट चाहिँ इभन हो भनेर चाहिँ हामीले के गर्नु पर्यो,
यो पनि इभन इभन हो, यो पनि इभन इभन हो भनेर के गर्न पर्यो हामीले सो गर्नु पर्यो। भनेको यो दुइटै इभन हुनको लागि हाम्रो यो ए माइनस बी इभन हुनुपर्छ एन्ड बी माइनस ए पनि इभन हुनुपर्छ, किनभने इभनबाट इभन सबट्र्याक्ट गर्दा हामीसँग रिजल्ट के हुन्छ, इभन नै हुन्छ। भनेको यसले हाम्रो के डिनोट गर्यो, ए पनि इभन भयो, बी पनि इभन भयो। सो we know that a minus b is equal to, यसलाई हामीले अब कसरी पनि लेख्न सकिन्छ, यो माइनस कमन लिएर b माइनस a एन्ड माइनसबाट मोडुलस गर्दा b माइनस a नै हुन्छ। भनेको अब a माइनस b र b माइनस a भनेपछि यो दुईटा इलिमेन्ट चाहिँ के हुन्छ, यसको मोडुलसबाट सेम हुन्छ। सो इफ a माइनस b चाहिँ इभन भएको केसमा हामीसँग त के हुने भयो, a माइनस b, a कमा b चाहिँ आरमा बिलङ गरेछ भने b कमा a पनि आरमा बिलङ गर्नु पर्यो। यदि a माइनस b इभन हो भने b माइनस a पनि अब के हुने भयो, यसको मोडुलस गर्दा सेम हुने भएपछि त्यो पनि अब यसको माइनसबाट आउँदा सेम हुने भएपछि त्यो पनि के हुने भयो, इभन नै हुने भयो भ्यालु त। भनेको 2 चाहिँ आरमा बिलङ, यो 2 a माइनस b इज इक्वल टु 2 हुन्थ्यो भने b माइनस a गर्दा माइनस 2 हुन्थ्यो, यसलाई मोडुलस गर्दा चाहिँ के हुन्थ्यो, फेरि 2 नै हुन्थ्यो। दुईटै भ्यालु के हुन्थ्यो, इभन हुन्थ्यो। सो हेन्स a minus b is even, then b minus a is also even। यो इभन छ भने यो पनि के हुन्छ, इभन नै हुन्छ, अड हुँदैन। इभनबाट चाहिँ इभन चाहिँ के हुने भयो, यो a माइनस b इभन छ भने b माइनस a पनि इभन नै हुन्छ। भनेको यो भ्यालु र यो भ्यालु चाहिँ के हुने भयो, सेम देखायो यो हाम्रो मोडुलस चाहिँ अप्लाई गरिसकेपछि। देन दुईटै इभन भनेपछि त हामीलाई के थाहा भयो, AB आरमा बिलङ गर्यो, देन BA पनि केमा बिलङ गर्यो, आरमा बिलङ गर्यो। हेन्स R इज सिमेट्रिक। अब लास्टमा छ हाम्रो ट्रान्जिटिभ रिलेसन। अब ट्रान्जिटिभ रिलेसन सो गर्नको लागि फर्स्टमा हामीसँग त अब के हुन्छ, a माइनस b, b माइनस c एन्ड a माइनस c, यो तीनटै चाहिँ के हुनु पर्यो, इभन हुनु पर्यो। अब यो त हामीले के गरिसक्यौँ, सो गरिसक्यौँ। इफ a माइनस b इज इभन देन यहाँ हाम्रो चाहिँ के भयो, यो जुन पेयर छ यसलाई हामीले a माइनस b इज इभन लेख्नु पर्यो। पोजिटिभमा भयो भने नेगेटिभमा भए पनि यो भ्यालु त के हुन्छ, हाम्रो इभन नै हुन्छ, किनकि हाम्रो माइनस 2 पनि इभन नै हो, 2 पनि इभन नै हो। एन्ड एनदर सिमिलरली भनौँ, सिमिलरली इफ b माइनस c इज इभन देन b माइनस c इज अल्सो इभन। हामीले यो भ्यालु त इभन हुन्छ भनेर माथि चाहिँ फाइन्ड आउट गर्यौँ। सो अब हामीलाई के थाहा छ, इभन इभन नम्बरको सम चाहिँ के हुन्छ, अल्सो इभन हुन्छ। सम अफ इभन नम्बर इज अल्सो इभन। भनेको a माइनस b प्लस b माइनस c इज इभन भयो। सो a माइनस c इज इभन। अब यसबाट हामीलाई चाहिँ के थाहा भयो भने, इफ a माइनस b एन्ड b माइनस c इज इभन छ भने यो a माइनस c लाई हामीले फेरि कसरी लेख्न सकिन्छ, a माइनस c इभन देन a माइनस c इज। सो हाम्रो चाहिँ के छ, हामीले सो गर्नुपर्ने के थियो, a माइनस a कमा b, b कमा c चाहिँ आरमा बिलङ गर्दा ac पनि आरमा बिलङ गर्छ भनेर सो गर्नुपर्ने थियो। अनि हाम्रो रिलेसनमा चाहिँ के छ, a कमा b को चाहिँ सबट्र्याक्सन a माइनस b इभन हुनु पर्यो
बी माइनस सी इभन हुनु पर्यो, ए माइनस सी इभन हुनु पर्यो। भनेपछि यो स्टेप हाम्रो प्रुफ हुने बित्तिकै हामीले के लेख्न मिल्यो, इफ एबी एन्ड बिसी बिलोङ्स टु आर, यसले हाम्रो एबी आरमा बिलोङ गर्छ भन्यो, अनि बिसी आरमा बिलोङ गर्यो, देन एसी केमा बिलोङ गर्यो, हाम्रो आरमा बिलोङ गर्यो। हेन्स यसबाट हामीलाई के थाहा भयो, ट्रान्जिटिभ ल पनि हाम्रो भेरिफाई भयो। एन्ड यो तीनटा भेरिफाई भनेपछि वी क्यान से द्याट हाम्रो रिलेसनले इक्विभ्यालेन्स रिलेसनको प्रोपर्टी भेरिफाई गर्यो। भनेपछि हामीले के गर्यौँ, हामीले रिफ्लेक्सिभ सो गर्नुपर्ने थियो। रिफ्लेक्सिभ सो गर्नको लागि ए आरमा बिलोङ गर्छ भनेर सो गर्नु पर्यो। त्यसको लागि हामीले ए माइनस ए यो इभन नम्बर हो भनेर सो गर्नु पर्यो फर्स्टमा, किनकि हामीलाई चाहिँ यो रिलेसनभित्रको इलिमेन्टको चाहिँ सब्ट्र्याक्सन इभन छ भनेर भनेको छ हामीलाई गिभन कन्डिसनले। सो ए माइनस ए त अटोमेटिकल्ली 0 हुन्छ, 0 भनेको इभन हो। रिफ्लेक्सिभमा एकदम इजिली चाहिँ हाम्रो भेरिफाई भयो। अब सिमेट्रिकमा हामीले के गर्यौँ, सो गर्नुपर्ने एबी र बिए आरमा बिलोङ गर्छ भनेर सो गर्नु थियो। एबी आरमा बिलोङ गर्दा बिए पनि आरमा बिलोङ गर्छ। द्याट मिन्स यो पनि इभन हुन्छ, ए माइनस बी पनि, र बी माइनस ए पनि इभन हुन्छ भनेर सो गर्नु पर्यो। किनभने हामीलाई त के थाहा छ, यसको यो इभन हुने भयो नि त हामीसँग भनेको, आइदर ए माइनस बी चाहिँ इभन हुने भयो। यो इभन गर्नलाई हामीले फर्स्टमा यो मोडुलस इक्वल देखायौँ, ए माइनस बी र बी माइनस ए भनेको 2 1 चाहिँ हाम्रो आरमा बिलोङ गर्दा, हामीले अघि भन्यौँ 2 1 आरमा बिलोङ गर्दा 1 2 पनि आरमा बिलोङ गर्छ। 2 1 को सब्ट्र्याक्ट भनेको 2 माइनस 1 गऱ्यौँ भने 1 हुन्छ, 1 माइनस 2 गऱ्यौँ भने माइनस 1 हुन्छ, र यसलाई मोडुलस गऱ्यो भने त्यो के हुन्छ, हामीसँग इक्वल हुन्छ। सो अब यो त हाम्रो इभनमा पर्दैन, हाम्रो रिलेसनमै पर्दैन। त 2 2 2 4 भएको केसमा 4 2 भएको केसमा चाहिँ हामीसँग के हुन्छ, अब 2 र माइनस 2 हुन्छ, एन्ड यो हाम्रो दुइटै 2 2 हुन्छ। सो हामीले फर्स्टमा के गर्यौँ, ए माइनस बी इक्वल्स टु बी माइनस ए देखायौँ मोडुलसको थ्रुबाट, मोडुलसमा। एन्ड यसले हाम्रो के सो गर्छ, त्यो दुइटा इभन हो भने त्यो त हाम्रो केमा बिलोङ गर्ने भयो, आरमा बिलोङ गर्ने भयो दुइटै। एबी पनि आरमा बिलोङ गर्यो, बिए पनि आरमा बिलोङ गर्यो भनेपछि रिलेसन सिमेट्रिक भयो। सिमिलरली हामीले ट्रान्जिटिभलाई पनि के गर्यौँ, भेरिफाई गर्यौँ।